अब आजको जुन श्लोक छ 20 श्लोक 20वां श्लोक यसलाई राम्ररी स्वाध्याय गरौँ। श्लोकमा नजर जमाएर हेर्नुहोस्। शब्दहरूको उच्चारण गुरुजी कसरी गर्नुहुन्छ, ह्रस्व दीर्घ कसरी बोल्नुहुन्छ, त्यसलाई राम्ररी ध्यान दिएर हजुरहरूले श्लोकमा हेर्नुहोस्। त्रैविद्यमांसो मपापूत पापा यज्ञैरिष्ट्वा स्वर्गतिं प्रार्थयन्ते ते पुण्यमासाद्य सुरेन्द्रलोका मश्नन्ति दिव्यान् दिवि देव भोगान्। पदच्छेद। त्रैविद्या मां सोमपः पूतपापाः यज्ञैः इष्ट्वा स्वर्गतिं प्रार्थयन्ते ते पुण्यम आसाद्य सुरेन्द्रलोकम अश्नन्ति दिव्यान् दिवि देवभोगान्। अब हेर्नुहोस्। त्रैविद्या, त्रैविद्याको अर्थ हो त्रय माने 3, विद्या माने जान्नुपर्ने कुराहरू। र त्रैविद्याको खास अर्थ के हो भन्दाखेरि त्रैविद्याको अर्थ हो 3वटा वेदहरूद्वारा अनुष्ठानमा गरिएको 3वटा वेद, ऋग्वेद, यजुर्वेद, सामवेद। यो 3वटा वेदमा कर्मकाण्डको भाग मुख्यतया धेर भाग कर्मकाण्डको छ। त्यसकारणले तीनै वेदमा भनिएको सकाम अनुष्ठान गर्नेहरू सोमपा, यसको पहिले सामान्य अर्थ लगाएर जाउँ। सोमपा, सोम नाम गरेको लताको बाट बनाएको रसलाई पिउने यानी सोम रस पिउने वालाहरू। पूत पापा, पापदेखि रहित भएका यानी निष्पाप भएका मनुष्यहरू। यज्ञ ही, यज्ञद्वारा, माम मेरो, इष्ट्वा पूजन गरेर यज्ञ गरेर, स्वर्गतिम प्रार्थयन्ते स्वर्ग प्राप्तिको प्रार्थयन्ते प्रार्थना गर्दछन्। ती प्रार्थना गर्ने मनुष्यहरू पुण्यम पवित्र सुरेन्द्रलोकम इन्द्रको लोकलाई आसाध्य प्राप्त गरेर दिवी स्वर्गका दिव्यान देव भोगान अत्यन्त दिव्य देवताहरूले भोग गर्ने भोगहरूलाई अश्नन्ति भोग गर्दछन्। यो श्लोकलाई राम्ररी ध्यान दिनु होला। यज्ञ किन गरिन्छ भन्दा वेदमा एउटा शब्द छ स्वर्ग कामो यजेतः। ध्यान दिनु होला। भगवत गीताको मूल आशय के हो भने सम्पूर्ण कुरोबाट ध्यान हटाएर अनन्य भक्तिद्वारा केवल फक्त मात्र श्री कृष्णको चरणारविन्दलाई लक्ष्य बनाउनु यो भगवत गीताको मूल उद्देश्य हो। त्यसै कारणले ओरतिर परतिर हाँगा भिङ्गा सबैतिर भगवान श्री कृष्ण लगेर देखाउनुहुन्छ, हेर यो पनि हुन त मै हुँ तर म यो रूपमा छु। अघि जस्तो कतिखेर भन्दैनन् कुनै घरको कुनै ठुलो मान्छे कुनै अफिसमा ठुलो अफिसर छन् अथवा सरकारी जागिरमा ठुलो अफिसर छन्, आर्मीमा पुलिसमा ठुलो अफिसर छन् अथवा ठुलो नेता छन्। घरमा आएपछि यदि घरमा पनि नेतागिरी गर्न थाले, घरमा पनि अफिसर भएको रोब झार्न थाले, म यस्तो हुँ भनेर रोब गर्न थाले भने घरको सामान्य सायद नपढेको पनि हुन सक्छ, नपढेकी अथवा सामान्य पढेकी आफ्नी पत्नीले स्त्रीले के भन्छन्, अरे
घरमा रोब्न जार, घर अफिस होइन, घरमा पति भएर, बाउ भएर, छोरो भएर घरमा बस्छ, यो भन्ने परम्परा छ। ओके, प्राय यो कुरो भन्दछन्। त्यसकारणले स्वर्ग कामो यजेत, स्वर्गको अभिलाषा छ भने यज्ञ गर। यहाँ भगवान श्री कृष्ण के भन्दै हुनुहुन्छ हेर्नुहोस्, मूल कुरो के हो, चारैतिरबाट ध्यान हटाएर श्री कृष्णमा एकाकार हुनु। अरु सबै कुरोमा हुँदाखेरि भगवान त हुनुहुन्छ, काहीँ इन्द्रको रूपमा हुनुहुन्छ, काहीँ वरुणको रूपमा हुनुहुन्छ, काहीँ कुबेरको रूपमा हुनुहुन्छ, काहीँ विष्णुको रूपमा हुनुहुन्छ, काहीँ ब्रह्माको रूपमा हुनुहुन्छ, काहीँ अलग अलग रूपमा हुनुहुन्छ। तर हामी जब भगवानलाई प्रार्थना गर्दछौँ, हामीलाई कस्तो परमात्मा चाहिन्छ भन्दा हामीले रुँदाखेरि हाम्रो आँसु पुछोस्, हामी एकदम अप्ठ्यारोमा परेर चित्कार गर्दाखेरि हात थामेर हामीलाई सम्हालोस्। तपाईहरुलाई त्यस्तो इच्छा हुन्छ हुँदैन? घर घरमा यो एउटा शिकायत हुन्छ, हाम्रो कुरो सुन्दैनन्। हो कि जस्तो मैले महात्मा गान्धीको कुरो पनि बीचमा गरेँ। महात्मा गान्धीले सबको, पुरा देशको कुरो सुने, तर आफ्नो पत्नीको कुरो कहिल्यै पनि सुनेनन्। उनले आफ्नो पत्नीको अगाडि सधैँ रोब झारेर बसे। यति महात्मा गान्धी यति क्रोधी, सामान्य मान्छे त्यति क्रोधी हुनै सक्दैन। सायद यति ठुलो विराट व्यक्तित्व हुनका लागि केही न केही त कुरो हुनै पर्छ विशेष, र नै यति विराट व्यक्तित्व हुन्छ होला। नेहरूजीलाई त महात्मा गान्धीको कृपा भएको, नेहरू र जिन्ना कुनै कामको मान्छेहरू थिएनन्, तर जिदले गर्दाखेरि, अहंकारले गर्दाखेरि, ईर्ष्याले गर्दाखेरि, महत्वाकांक्षाले गर्दाखेरि दुवैजना दुवै देशका ठुला मान्छे भए। उनीहरूको पूरा एकदम बायोडेटा हेर्नु, त्यति ठुलो, जति ठुलो उनीहरू भए त्यति योग्य हुने व्यक्ति होइनन्। तर यतातिर हामीले हेर्दाखेरि कस्तो देखिन्छ भने महात्मा गान्धी आफ्नो घरमा एकदम असफल व्यक्ति, एकदम असफल व्यक्ति। हरेक व्यक्तिलाई आफ्नो पावर, आफ्नो थाहा हुनु पर्दछ। जस्तो म आफूलाई अनुभव गर्ने हो भने प्राय जहाँ जहाँ जो कमिटी हुनुहुन्छ, म कमिटीहरूलाई के भन्छु भने, हेर्नुहोस् म साधु मान्छे, स्कुल नपढेको मान्छे, म त खाली संस्कृत गुणा धसेर संस्कृत पढेको मान्छे, त्यो पनि बिर्सिसके भनेपछि संस्कृत पढेको मान्छे भएपछि मलाई प्रवचन गर्न राम्रो आउँदछ, प्रवचनका लागि म चित्त बुझाउँछु, तर म्यानेजमेन्ट गर्न मलाई आउँदैन नि। त्यसले गर्दा म्यानेजमेन्ट तपाईहरु गर्नुहोस्, सोध्न मलाई सोधे हुन्छ। मलाई थाहा छ यो काम मलाई आउँदैन भनेर, मलाई दुई तीनवटा काम बिल्कुल आउँदैन जो समाजमा, आजको समाजमा बहुत जरुरी छ, तर मलाई त्यो काम आउँदैन। अब गर्ने के? मलाई ढोङ गर्न आउँदैन। मलाई बार बार भन्छन् प्रवचन गर्न बस्दा अलिक राम्रो कपडा लगाएर बस्नुपर्छ, अलिकति राम्रो। मलाई आउँदैन, म जे छु त्यो ठिक छु। त्यसकारणले अब त यो उत्तरार्ध जीवनमा एउटा निश्चित गरेको छ, म जस्तो छु, जे छु, जसलाई स्वीकार गर्नु छ त्यो मेरो पासमा आउँछ छ, जसलाई मेरो कृत्रिम रूप चाहिन्छ मलाई जरुरत छैन। मतलब मान्छेलाई आफ्नो थाहा हुनुपर्छ कि मेरो औकात के हो भनेर। भगवान श्री कृष्ण, हामीलाई कस्तो श्री कृष्ण चाहिन्छ भन्दा विश्व ब्रह्माण्डको मालिक कृष्ण हामीलाई चाहिँदैन। हामीलाई त जब रोएर आँखाभरि छमछम आँसु आउँदाखेरि आएर हाम्रो आँसु पुछिदियोस्, जब दुःखले आकुल व्याकुल हुँदा उसको काँधमा यसो आफ्नो शिर राखेर रुन सकियोस्, भक्कानो छोडेर, अपेक्षा हुन्छ। त्यो खालको कृष्ण चाहिन्छ हामीलाई। त्यसकारणले श्रीमद् भगवत गीतामा कृष्णको विराट व्यक्तित्वको चर्चा गरेर
विराट व्यक्तित्वको चर्चा गरेर अन्तिममा अनन्य भक्तिको वर्णन त गरेकै छ। कुनै पनि अध्यायमा, चाहे त्यो कर्मयोगको अध्याय होस्, चाहे त्यो सांख्य यानी ज्ञान योगको अध्याय होस्, चाहे त्यो अरू कुनै अध्याय होस्, तर प्रत्येक अध्यायमा बिट मार्दाखेरि, कुरोको बिट मार्दाखेरि अनन्य भक्तिमा लगेर बिट मारेको हुन्छ। किन गीताको मूल उद्देश्य हो अनन्य भक्ति। किनभने श्री कृष्णलाई ज्ञान योगद्वारा, निष्काम कर्म योगद्वारा प्राप्त गर्न सकिन्छ, तर अर्कै रूप प्राप्त गर्न सकिन्छ। तसर्थ यहाँ जुन कृष्ण भन्दै हुनुहुन्छ यो कुरो ध्यान राख्नुहोस्। 3 वेदहरूमा यज्ञको यानी कर्मकाण्डको धेरै वर्णन गरेको छ। वेदमा 80% कुराहरू संसारका कुरा गरेका छन्, भक्तिका कुरा गरेका छैनन्। संसारका कुरा कस्तो भन्दा यो देवताको उपासना गर्यो भने यो फल पाइन्छ, यो देवीको उपासना गर्यो भने यो फल पाइन्छ, अप्सराहरूको भक्ति गर्यो भने यो खालको कुरो पाइन्छ, गन्धर्वहरूको भक्ति गर्दा यो पाइन्छ। माने यो पुरै सांसारिक कुरोहरू जसले संसार मजबुत बनिन्छ। संसार किनभने संसार पनि त चलाउनु पर्यो नि त। वेद संसार चलाउने सुव्यवस्थाको ग्रन्थ हो। त्यो सब कुरो त्यहाँ छ। तान्त्रिक परम्परा त्यहाँ छ, मान्त्रिक परम्परा त्यहाँ छ, घोर तान्त्रिक परम्परा त्यहाँ छ। त्यसकारणले हामीले दोस्रो अध्यायमा होला, दोस्रो कि तेस्रो अध्यायमा हामीले पढ्यौं। दोस्रो अध्यायमा भगवान श्री कृष्ण भन्नुहुन्छ, अर्जुन मलाई प्राप्त गर्नु छ भने वेदबाट माथि उठ। त्रैगुण्य विषया वेदा निस्त्रैगुण्य भवार्जुन निर्द्वन्द्वो नित्य सत्वस्थो निर्योगक्षेम आत्मवान। यावानर्थ उदप्पाने सर्वतप संप्लुतोदके तावान सर्वेषु वेदेषु ब्राह्मणस्य विजानत। कारण के छ भन्दा अब हेर्नुहोस्, कन्ट्रोभर्सी जस्तो कुरो छ, तर बुझ्नुहोस् कन्ट्रोभर्सी होइन। वेदलाई छोड्ने बित्तिकै हामी नास्तिक हुन्छौँ। किनभने सनातन धर्मको पहिलो फन्डामेन्टल जुन ल हो सनातन धर्मको, त्यो यो हो कि तपाईले वेदलाई मान्नुहुन्छ भने मात्रै तपाईँ सनातन धर्मावलम्बी हुनुहुन्छ। अब यदि वेदलाई हामी निन्दा गर्यौं अथवा वेदलाई छोड्ने कुरो गर्यौं भने त हामी वेद निन्दक भयौं। हामी कसरी सनातन धर्मावलम्बी हुन सक्छौं? यो कुरो हुन सक्दछ। तर भगवान जुन कुरो भन्दै हुनुहुन्छ त्यो कुरोलाई राम्ररी बुझौं। भगवान भन्नुहुन्छ, वेदको मर्यादालाई जानेर जब तिमी जीवनको एउटा खुड्किलोमा पुग्दछौ त्यतिखेर तिमीले वेदलाई पनि छोड्नु पर्दछ। वेदलाई छोड्नुको मतलब वेदमा वर्णित जुन अत्यधिक कर्मकाण्डको कुरो छ त्यसलाई तिमीले छोड्नु पर्दछ। किन कर्मकाण्डले कर्म राम्रो बनिन्छ, कर्मकाण्डले सृष्टि राम्रो बनिन्छ, कर्मकाण्डले संसार राम्रो बनिन्छ, तर कर्मकाण्डले मुक्ति हुन सक्दैन, कर्मकाण्डले कृष्ण पाइँदैन। तसर्थ भगवानले संसारको चलाउने प्रक्रियाको रूपक र भगवत प्राप्ति गर्ने रूपक दुईटैलाई सम्झाउँदै हुनुहुन्छ। र त्रैविद्या ऋग्वेद, यजुर्वेद, सामवेद, यो 3 वेदमा वर्णित सकाम कर्मद्वारा जुन यज्ञहरू अनुष्ठान गरिन्छ त्यो, त्यसबाट पनि सकाम कर्म। एउटा यज्ञ यस कारणले गरिन्छ, कुनै पनि अपेक्षा छैन। किन यज्ञ गरिन्छ भन्दा यज्ञ गर्दाखेरि वातावरण अत्यन्त पवित्र हुन्छ। यज्ञ गर्दाखेरि अन्तरिक्षका देवताहरू, ऋषिहरू, देव विशेषहरू, अन्तरिक्षको वातावरणहरू अत्यन्त राम्रो हुन्छ। यानी परमात्माले बनाएको जुन यो सृष्टि छ यो सृष्टि राम्रो बनिन्छ। मैले बार बार निवेदन गरेको छु, हाम्रो पहिलो कर्तव्य के हो? जुन संसारमा हामी आएको छौं यो संसारलाई गन्दा बनाएर नजाउँ, यो संसारलाई
नराम्रो बनाएर नजाउँ। सबै महापुरुषहरूले भनेका छन् संसारलाई राम्रो बनाउनु पर्दछ। यो संसार रूपी फुलबारी परमात्माकै फुलबारी हो। त्यसकारणले राम्रो काम, चाहे गृहस्थ भए तापनि, सन्यासी भए तापनि, आफ्नो आफ्नो अधिकार क्षेत्रमा, आफ्नो आफ्नो कर्तव्य क्षेत्रमा, आफ्नो आफ्नो जुन हाम्रो अधिकार क्षेत्र, हामी के गर्न सक्छौँ, हाम्रो योग्यता कति छ, त्यो योग्यता अनुसार निश्चित रूपमा कर्म गर्नु पर्दछ। एउटा त्यो कुरो छ। र यदि हामीले कुनै पनि कर्म गर्दाखेरि त्यो कर्ममा कुनै स्वार्थ छैन भने त्यो निष्काम भावले भएको कर्म हुन्छ। कुनै पनि कर्म, यज्ञ होस्, हवन होस् या जे होस्, तर त्यही हवन आदि क्रियालाई कुनै विशेष रूपमा कामना सहित गरेको छ भने त्यो सकाम हुन्छ। सकाम हुने बित्तिकै बन्धनको कारक हुन्छ, मुक्तिको कारक हुँदैन। त्यसकारणले त्रैविद्या, तीनै विद्या यानी तीन वेदमा वर्णित सकाम पूर्वक अनुष्ठान गर्ने यज्ञ आदि गर्नेहरू, यो विशेषणहरू हुन् सबै यज्ञ गर्नेहरूका। सोमपाह, सोमलताको रस पिउने, सोमवल्ली भनिन्छ। यो यस्तो खालको मैले पनि अहिलेसम्म देखेको छुइनँ। प्राचीन अहिले त दुर्लभ होला यो कुरो। एउटा सोम भन्ने सोमलता हुँदो रहेछ। यो कस्तो लता हुँदो रहेछ भन्नुहुन्छ भने, यो सोमलता कस्तो हुँदो रहेछ भने, मैले यहाँ वर्णन पढ्दै थिएँ। यो एउटा रसेन्द्र चूडामणि भन्ने ग्रन्थ रहेछ, त्यसमा लेखेको रहेछ यो कस्तो हुन्छ भनेर। यो एउटा यस्तो खालको लता हुँदो रहेछ जसमा औँसी सकिएर भोलिपल्ट प्रतिपदादेखि, एकम प्रतिपदादेखि प्रत्येक दिन एउटा पत्ता निस्किँदो रहेछ यो बोटमा। अनि पूर्णिमाको दिन 15वटा पत्ता निस्किँदो रहेछ। फेरि पूर्णिमा सकिएपछि फेरि एउटा पत्ता झर्दै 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 औँसीका दिन सबै पत्ता झर्दा रहेछ। पुरानो जमानामा यज्ञ हवन गर्नेहरू, अनुष्ठान गर्नेहरू यो सोमलतालाई पूर्णिमाको दिन लिएर आउँथे। पूर्णिमाको दिन ल्याएर यसको सबै प्रकारका कुराहरू, यानी यसको जरा, यसको डाक्ला, यसको फूल, यसको पत्ता, पञ्च वस्तु सबै ल्याएर यसलाई कुटेर अनि यसको रस पिउँदा रहेछन्। अब सोमरस भनेर मैले यो जुन पढ्नुभन्दा अगाडि मैले सोमरस भनेर शराब सम्झिन्थे, सोमरसलाई। तर यो सोमरस एउटा यस्तो खालको औषधि रहेछ जसले दीर्घकालसम्म शरीरको स्ट्यामिनालाई बचाएर राख्दो रहेछ। र सम्भव छ यसले अलिकति अफिम जस्तो पनि काम गर्दो होला, मतलब अलिकति कन्सन्ट्रेट पनि बनाउँदो होला, र नै सोमरस पिउने भन्ने कुरो गरिन्छ। तर सोमरसको यो रहेछ भाव, बडा गजबको। यो रसेन्द्र चूडामणिमा यो बहुत दुर्लभ लेखेको छ यहाँनिर। पञ्चाङ्गयुग दशच्छदाढ्या सर्पाकृति शोणित पर्वदेशा, सर्पको जस्तो आकार हुँदो रहेछ यो सोमलताको। सा सोमवल्ली रसबन्ध कर्म करोति एका दिवसोपनीता, करोति सोम वृक्षोपि रसबन्ध बधाधिकम, पूर्णिमा दिवसा नीतस्तयोर्वल्ली गुणाधिका, कृष्णे पक्षे प्रगलति दलं प्रत्यहं चैकमेकं, शुक्लेप्येकं प्रभवति पुनर्लम्बमाना लता स्युः, तस्या कंदः कलयति तरां पूर्णिमायां गृहीतो, बद्ध्वा सूतं कनक सहितं देहलोहं विधत्ते। यसको जरो, डन्डी, पत्ता, फूल र फल, यसलाई यसको जुन नियम बताएको छ, यो नियमको अनुसारले यदि यसलाई यसको सेवन गर्यो भने शरीर अजेय हुन्छ, मतलब एकदम मजबुत लोहा जस्तो शरीर, यस्तो एकदम मजबुत शरीर, त्यस्तो खालको शरीर हुँदो रहेछ। र यसको धेरै वर्णन यहाँ छ।
र यो अर्थबाट मैले यो कुरो के बुझेँ भन्नुहुन्छ भने यो एउटा शरीरलाई स्ट्यामिना म त धेरै वर्षसम्म हरिद्वारको जङ्गलहरूमा घुमेको छु, वृन्दावनको जङ्गलहरूमा घुमेको छु। म त यो पूर्व जन्ममा केही मेरो बाँकी थियो होला र यो महन्त हुने मान्छे होइन। म अहिले पनि छोड्न कोसिस गरिरहेको छु। कोही योग्य व्यक्ति भए छोडछाड गरेर हरिद्वारतिर गएर एउटा रुममा बसेर आनन्दले भक्ति गर्ने अहिले पनि मन लाग्दछ। र त्यो जङ्गलमा घुम्दाखेरि विचित्र विचित्र प्रकारका, त्यतिखेर अहिले त अब जङ्गलै खतम बनाइसके, बजार भइसक्यो। जतिखेर म स्वाध्याय गर्थेँ 30 वर्ष अगाडिको हरिद्वार जङ्गल हरिद्वार थियो। बडा गजब गजबका त्यहाँ वस्तुहरू म देख्दथेँ। जङ्गल, दिनभरि जङ्गलमा घुम्थेँ र मैले यो पत्ता लगाउँदाखेरि यो बडा विचित्र कुरो रहेछ। मैले त्यहाँ भएका दुर्लभ महात्माहरूको दर्शन गरेको छ। सायद उनीहरूको अनुग्रह नहुने भने हामी देख्न सक्दैनौँ होला त्यस्ता महात्माहरूलाई। त्यस्ता महात्माहरूलाई मैले भेट्ने सौभाग्य पाएँ। म बडा सौभाग्यशाली छु यस सन्दर्भमा। र त्यस्ता महात्माहरूबाट मैले चाल पाउँदाखेरि यस्तो खालको कुरो हुँदो रहेछ, जुन कुरो एकपल्ट खाएपछि 15 दिनसम्म पानी पनि पिउनु पर्दैन, खान पनि पर्दैन। ढ्याप्प एकदम पलेठी मारेर बसेपछि, सिद्धासनमा बसेपछि 15 दिन केही पनि नचाहिने। त्यस्ता खालका द्रव्यहरू, औषधिहरू हाम्रो यो भरतखण्डको नेपाल भारतको जङ्गलहरूमा पाइँदो रहेछ। र सोमपाहा, सोम रसको पान गर्नेवालाहरू, पूत पापाह, पाप रहित। यसको मतलब के हो भन्दाखेरि राम्रो कुरोको अनुष्ठान गर्दाखेरि हाम्रा पापहरू, चान्द्रायण आदि व्रत गर्दा, कुनै पनि प्रकारका पवित्र कार्य गर्दाखेरि हाम्रा पापहरू निश्चित रूपमा खतम हुन्छन्। यस्ता खालका व्यक्तिहरूले के गरेर भन्दा यज्ञहरूको द्वारा स्वर्ग कामो यजेत, स्वर्गको इच्छा छ यज्ञ गर। अनि यज्ञको अनुष्ठान गरेर माम, अब यहाँ कृष्ण जुन शब्दको उच्चारण गरेर त हेर्नुहोस्, माम भनेको मेरो, प्राप्ति स्वर्ग गर्नु छ, तर के भन्नुहुन्छ, मेरो पूजन गरेर। या मेरो, माम शब्द जुन छ, मेरो शब्द जुन छ, यो इन्द्रको लागि हो। इन्द्रको रूपमा पनि कृष्ण नै हुनुहुन्छ, उनीदेखि भिन्न कोही पनि छैन। चाहे विष्णु, चाहे शङ्कर, चाहे ब्रह्मा, चाहे इन्द्र। त्यसकारणले अब 10 अध्यायमा हामी यसलाई राम्ररी बुझ्न सक्नेछौँ कि विशेष जहाँ पनि अस्तित्व छ त्यो कृष्ण नै हो। म कृष्ण भनेर त्यो परब्रह्म परमात्मालाई भन्दछु। यहाँ कृष्णै हुनुहुन्छ, त्यसकारणले म भन्दछु। अब यही कुरोले वेदान्तीहरूले कृष्ण भन्दैनन्, फेरि गीताकै कुरो पढ्दछन्, तर गीताकै कुरो पढेर वेदान्तीहरूले ब्रह्म भन्छन्, परमात्मा भन्छन् उनीहरू, हो कि? तर यहाँ म अब कृष्ण भक्त हुँ र कृष्ण लेख्नु भएको छ। र माम शब्दको अर्थ हो, माम माने मेरो, मलाई, तर यहाँ अर्थ मेरो भन्ने अर्थ हुन्छ। तर यहाँ मेरो शब्दको अर्थ वंशी विभूषित करान नवनीर दाभात वाला स्वरूप होइन। यहाँ इन्द्र स्वरूप, म इन्द्र स्वरूप भएको मेरो, जसले इष्टवा पूजन गर्दछ, यज्ञद्वारा जसले मेरो पूजन गर्दछ। अनि के भन्छ, स्वर्गतिम प्रार्थयन्ते, स्वर्ग प्राप्तिको लागि प्रार्थना गर्दछ। उसको मुख्य प्रार्थना के हो, स्वर्गको लागि। किन भन्दाखेरि अब हेर्नुहोस्, किन प्रार्थना गर्दछ त उसले भन्दा, यहाँ संयम राखेको होला, यहाँ सदाचार राखेको होला, तर कामना के छ भन्दा स्वर्ग प्राप्ति गर्ने कामना छ। किन स्वर्ग प्राप्ति गर्ने भन्दा स्वर्गको महिमा यस्तो छ। पहिलो नम्बर, स्वर्गमा गएपछि जुन शरीर हामीलाई प्राप्ति हुन्छ त्यो हजारौं वर्षसम्म रहने शरीर हुन्छ। त्यो शरीरमा कुनै प्रकारको रोग लाग्दैन, त्यो शरीर कहिल्यै बुढो हुँदैन, एकदम जुवान शरीर हुन्छ। अनि के हुन्छ भन्दा स्वर्गमा अप्सराहरू हुन्छन्,
गन्धर्वहरू हुन्छन्, त्यहाँ शराबका नदीहरू हुन्छन्। यानी स्वर्गको महाभारतमा तपाईहरु पढ्नु होला स्वर्गका कुराहरू। संसारमा मनमा जुन दिव्य भोग भोग्ने जुन कामना छ, अब हेर्नुस् भक्तिमा के हुनु पर्दछ भन्दा कामना रहितम। नारद भक्ति सूत्रमा शब्दै छ कामना रहितम, कामनाले रहित हुनु पर्दछ। तर स्वर्ग प्राप्तिको लागि चाहे त्यो ऋषिले स्वर्ग प्राप्तिको लागि गरोस्, एउटा राजाले हवन गरोस् अथवा एउटा साधारण मान्छेले हवन गरोस्, स्वर्ग प्राप्तिको लागि इच्छा हुन्छ भने स्वर्ग किन प्राप्ति गर्ने भन्दा यो संसारमा जुन कामनाहरू भोग गर्न पाइएन, हामीले जुन परम दिव्य, मैले एक दिन युट्युबमा एउटा मुसलमानको कुरो सुने। त्यो मुसलमानले बडा गजबले जोर जोरले प्रवचन गर्दै रहेछ, मौलवी होला, र उसले प्रवचन के गर्दै रहेछ भने जन्नत यानी स्वर्गलाई नै उनीहरू जन्नत भन्छन्। जन्नतमा के छ भन्दा खुदा परवरदिगारले हामीले जसले जो जन्नत जानेवाला छौं, यानी हामीले जो इस्लामको लागि यो काम गर्दछौं त्यसले जन्नतमा यो कुरो पाउँछ भनेर मैले धेरै सुनिन मैले त्यहाँ। तर उसले त्यहाँ बताउँदै थियो शराब पाइन्छ, मैखानाहरू छन् त्यहाँ, र हाम्रो सेवा गर्नका लागि अत्यन्त सुन्दर सुन्दर अप्सराहरू यानी सुन्दर सुन्दर सुन्दरीहरू त्यहाँ छन्। मतलब यी सबै कुरो के हो भन्दाखेरि कामनाले वशीभूत भएर, कामनाग्रस्त भएर यो गरेको। त्यसकारणले स्वर्गतिम प्रार्थयन्ते, दिव्य भोगहरूलाई म हजारौं पुरुरवाको कथा तपाईले सुन्नुभएको छ। अघि पुरुरवाको कथामा के छ भन्दा बडो सुन्दर कथा छ। राजाले धेरै वर्षसम्म संसारको भोग गर्दाखेरि पनि इच्छा पूर्ण भएन र अनि उपाय बताए, किनभने शुक्राचार्यले बुढो हुने श्राप दिए। श्राप दिएपछि किनभने शुक्राचार्यको छोरीले गएर शिकायत गर्दिन्, शिकायत गरेपछि अनि शुक्राचार्यले पछि शरणमा गएपछि भने यदि तिम्रो बुढापा कसैले लिन्छ भने तिमीले जवानी पाउँछौ भन्न आफ्ना छोराहरूलाई भन्दा कुनै छोराहरूले स्वीकार गरेनन्। तर अन्तिमको छोराले स्वीकार गर्यो, पिताजी यदि मेरो जवानी लिएर तपाईलाई आनन्द हुन्छ भने म दिन्छु भन्न छोराले आफ्नो जवानी पितालाई दियो। अनि छोराको जवानी लिएर धेरै वर्षसम्म उनले संसारको भोग गरे। एक दिन अकस्मात उनलाई वैराग्य भयो। यो त कसैलाई मात्रै हुन्छ वैराग्य, नभएदेखि यो संसारको भोग यस्तो भयंकर छ, यसबाट वैराग्य, असमर्थ हुनु अलग कुरो हो। दुईटा ध्यान राख्नुस्, अलग अलग कुरो छ। असमर्थ हुनु अलग कुरो हो, वैराग्य हुनु अलग कुरो हो। असमर्थ हुँदाखेरि चाहना जरुर रहन्छ, स्पृहा जरुर रहन्छ, तर भोग गर्ने सामर्थ्य हुँदैन, त्यसकारणले चुपचाप बस्दछ। र स्वर्गतिम प्रार्थयन्ते, स्वर्गको कामनाको लागि जसले प्रार्थना गर्छ ती मनुष्यहरू त्यो प्रार्थनाको फलस्वरूप, उनीहरूले गरेको प्रार्थना यानी पुण्य, त्यो पुण्यको फलस्वरूप उनीहरूले के गर्छन् भने अत्यन्त पवित्र स्वर्गलोकलाई प्राप्त गरेर त्यहाँ भएका दिव्य भोगहरूलाई उनीहरू भोग्दछन्। दिव्य भोगको मतलब यही हो। स्वर्गका विषयमा तपाईहरुले महाभारत इत्यादिमा पढ्नुहोस्, त्यहाँ अत्यन्त कामनाले ग्रस्त, कति कामना। अब मैले तपाईहरुलाई केही कुरो खोलेर सुनाए भने फेरि वैराग्य लाग्ला। कामना कति अन्धो हुन्छ भने गौतम ऋषि की पत्नी अहिल्या परम सुन्दरी थी, अतिशय सुन्दरी। स्वर्गको राजा इन्द्रले एक दिन देखेपछि स्वर्गको राजा इन्द्रको मनमा बदमाशी आयो। बदमाशी आउँदाखेरि यो ऋषि की पत्नी, जसको चरण धोएर इन्द्रले पिउनु पर्दछ, त्यस्तो परम आदरणीय, परम पूजनीय
ती पर ऋषिकी परम पतिव्रता स्त्रीलाई भोग गर्ने इच्छा भयो र इन्द्रले कति बदमासी गर्यो भने, इन्द्र भनेको जुन स्वर्ग तपाईहरु लेख्नुहुन्छ नि, कोही पनि गयो भने स्वर्गीय भनेर, हो त्यो स्वर्गको राजा यो महाबदमास इन्द्रको कुरो गर्दैछु म, जसका कुरा वेदमा धेरै लेखेको छ। यो इन्द्र बदमासले के काम गर्यो भने, बिहान ब्रह्म मुहूर्तमा अँध्यारैमा उठ्थे ऋषिहरू, अँध्यारैमा उठेर ऋषि कपडा बोकेर नुहाउन गए। ऋषि नुहाउन गएपछि ऋषिको रूप धारण गरेर इन्द्र आयो र अनि अहिल्याको भोग गर्यो। अहिल्यालाई भोग गरेर इन्द्र त गयो। पछि ऋषिले आएर, अब ऋषि त परम तपस्वी ऋषि थे, आश्रमको चौखट नाङ्ने बित्तिकै उनको शरीरले चाल पायो, आज मेरो आश्रममा विषय वासनाको दुर्गन्ध आउँदैछ, आज मेरो आश्रममा पवित्रता छैन, विषय वासनाको अत्यन्त बदबु आउँदैछ, दुर्गन्ध आउँदैछ। यसो आँखाबाट अतीन्द्रिय शक्ति गौतम ऋषिको, शिव पुराणमा पढ्नुहोस्, गौतम ऋषि कस्तो परम सामर्थ्यवान ऋषि गौतम ऋषि। तुरन्त गौतम ऋषिले चाल पाएपछि इन्द्रलाई पनि श्राप दिए र अहिल्यालाई पनि श्राप दिए। अहिल्यालाई श्राप दिए कि तँ गएर शिला बन, पत्थर बन भनेर अहिल्यालाई श्राप दिए। चरणमा अहिल्या परेपछि कुनै दिन भगवान राम आउनुहुन्छ र तेरो उद्धार गर्नुहुन्छ भनेर आफ्नो पत्नीलाई यति आशीर्वाद दिएर उनी तपस्यामा लीन भए। र यतापट्टि इन्द्रलाई पनि, हे इन्द्र, कस्तो इन्द्रलाई श्राप दिएको छ भने, हे इन्द्र, जुन विषयको लागि तँ यति मरिमेटिएको छस्, त्यही विषयको कामना तँलाई भएको हुनाले तेरो शरीरभरि त्यही स्त्रीको विषयको चिन्ह तेरो शरीरभरि हजारौं त्यस्तै चिन्ह बन्योस् भनेर श्राप दिए इन्द्रलाई। पछि गएर इन्द्रले धेरै पुरुषार्थ गरेर मात्र इन्द्र हुन सक्यो। माने शास्त्रमा लेखेको छ, उपभोगेन साम्यति हविषा कृष्ण व्रतमेव, आगोमा घिउ हाल्दाखेरि, पेट्रोल हाल्दाखेरि जसरी आगो शान्त हुन सक्दैन, त्यसरी नै कामनालाई अझै अलिकति कामना दिएर कामनालाई पूरा गर्छु भन्दा कहिल्यै पनि, कामना यस्तो खालको कुरो हो कि कामना विषय, इन्द्रियहरू विषयका कामनाहरूले कहिल्यै पनि तृप्त हुँदैन, असमर्थ हुन्छन्। इन्द्रियहरूले भोग गर्न सक्दैनन्, असमर्थ हुन्छन्। तर असमर्थ भए तापनि भित्रबाट रसवर्जम रसोपेस्या परम दृष्टा निवर्तते, यस सन्दर्भमा हामीले तेस्रो अध्यायमा धेरै पढेका छौं। तसर्थ बहुत सुन्दर भावना छ। त्यस्तो खालको दिव्य भोगहरूलाई भोग गर्नका लागि अस्तन्ती चाहन्छ। मान्छे स्वर्गलाई प्राप्त गर्न स्वर्गलाई भोग भोग्दछन्। अब यो स्वर्ग कस्तो छ त भनेर हेर्नुहोस्। अब स्वर्गको कुरो गर्नुहुन्छ, यो स्वर्ग कस्तो हो त? अब यहाँ दुईटा कुरा हेर्नुहोस् नि। सकाम कर्म गर्नेहरू स्वर्ग प्राप्ति गर्दछन्। स्वर्गमा के छ भन्दा, यहाँ तपाईले जे भोग गर्नुभयो त्यही कुरो स्वर्गमा छ, तर यहाँ तपाईको समय सीमा सीमित छ, शरीरमा सामर्थ्य कम्ती छ, अनि यहाँ धेरै कुरोको प्रतिबन्ध छ। यहाँ धेरै कुरो, किनभने स्वर्गका अप्सराहरूको एउटा नाम हो स्वरवेश्या। तपाईहरुलाई अप्ठ्यारो लाग्ला सुन्दाखेरि, तर जे छ म एकदम खोलेर शब्द भनिदिन्छु। स्वर्गका अप्सराहरूको दोस्रो नाम हो स्वरवेश्या, यानी स्वर्गका यी वेश्याहरू हुन्। किन वेश्याहरू हुन् भन्दा, यिनीहरू एउटासँग मात्रै भोग गर्दैनन्, यिनीहरू हजारौं जुन स्वर्गमा कामना लिएर गएका यी पुण्य पुरुषहरू, यी सबैसँग यिनीहरू जान्छन्। त्यसले गर्दा यिनीहरूलाई स्वरवेश्या भनेको छ। अमरकोशमा जुन संस्कृतको शब्दकोश हो, यसमा अप्सराहरूको नाम धेरैवटा नाम पढ्दाखेरि यसमा एउटा नाम हो स्वरवेश्या। घृताची, मेनका, रम्भा, उर्वशी, तिलोत्तमा इत्यादि नामहरू छन् स्वर्गका अप्सराहरूको। यहाँ जुन कामना छ त्यही कामना लिएर ऊ स्वर्ग जान्छ,
तर स्वर्गमा लामो समयसम्म उसले भोग गर्न पाउँदछ। प्रतिबन्ध केही पनि छैन त्यहाँ, कसैले केही भन्छ भन्ने तकलिफ छैन, त्यहाँ कसैले व्यभिचार सदाचार शब्दको प्रयोग गर्दैन। यो त यो मनुष्य लोक हो। यो मनुष्य लोक जस्तो लोक त कुनै अरू 14 लोकमा कुनै लोकै छैन। यो त्यस्तो परम दिव्य लोक हो यो लोक। किन भन्दा यहाँ जे गर्यो त्यही पाइन्छ, जस्तो गर्यो त्यही पाइन्छ यहाँ। त्यसकारणले स्वर्ग जान्छन्। अब तर एउटा कुरो राम्ररी विचार गर्नुहोस्, हमेशा विचार गर्नुहोस्। बच्चाबाट जुवान कतिखेर भयो थाहै हुँदैन, जुवानबाट प्रौढ कतिखेर हुन्छ उसलाई थाहै हुँदैन, अनि प्रौढ भएर वृद्ध हुँदाखेरि उसलाई थाहा हुन्छ, ओहो अब म वृद्ध हुँदैछु। किन? प्रौढावस्थाबाट वृद्धावस्थासम्म पुग्दाखेरि बुढापाका चिन्ह सुरु हुन्छन्। घुँडा दुख्न थाल्छ, आँखा कमजोर हुन्छ, शरीर शिथिल हुन थाल्दछ, यी सबै केसहरू सबै झर्दछन् हैन। शरीर शिथिल हुन्छ, शरीरले त्यति उ गर्दैन, शिथिल हुँदै हुँदै जान्छ, अनि वृद्धावस्था आउँछ। अनि वृद्धावस्था आएपछि अब वृद्धावस्थालाई पूरा गर्न बहुत गाह्रो हुन्छ। किन गाह्रो हुन्छ भन्दा एक त घरमा पहिले जस्तो सम्मान पाउँदैन, वृद्ध व्यक्तिले पहिले जस्तो सम्मान पाउँदैन। त्यसकारणले यी वृद्धाश्रमहरू बनिएका हुन्। त्यही छोराले पनि त्यो सम्मान दिँदैन, त्यही छोरीले त्यो सम्मान दिँदैन, त्यही बहुले पुत्रवधूले त्यो सम्मान दिँदैनन्। एउटा अलग्गै खालको जीवन हुन्छ घरको जीवन, विचित्र खालको। भर्खर आज मलाई झन्नै ढिलो हुन्छ जस्तो, भर्खर आनन्दबाट 2-4 जना भक्तहरू आउनुभएको थियो। यो भक्तका जो भक्त आउनुभएको थियो पटेल, यही गाउँमा उहाँले विवाह गर्नुभएको छ। यो गाउँकी छोरी लानुभएको छ, बुढो हुनुहुन्छ, 80। आज मैले सोद्धा 80 पुरा पुग्नु भएको छ उहाँ। अनि सबै अमेरिकामा छन्। अमेरिकामा पनि करोडौंको सम्पत्ति छ, यहाँ पनि छ। र मैले सोधेँ अनि अमेरिका बस्नुहुन्न भन्दा यो उमेरमा कहाँ अमेरिका बस्ने, यही बस्नुपर्छ, यही ठिक छ। अमेरिकामा आनन्द छैन। अब हेर्नुहोस्, छोरा छोरी नाति पनाति सबै अमेरिकामा छन्। यदि छोरोले, यसको अर्थ गृहस्थीले यो अर्थ नलगाउनु होला महाराज जे पायो त्यही बोल्नुहुन्छ भनेर, नै। तर यदि यिनीहरूको हृदयमा, म त गृहस्थ होइन, मलाई यी सब कुरो थाहा छैन, तर भर्खर विदिन 10:30 बजीको कुरो, 10:30 पौने 11 बजीको कुरो हो यो, भर्खर कुरो भएको। यदि त्यो छोरो, मेरो छोरो, प्राणभन्दा प्यारो छोरो भन्ने छोरोले मलाई धुकधुकीले माया गर्छ भन्थ्यो भने यो मान्छे यहाँनिर 80 वर्ष पुगेको बुढा, 79 वर्ष पुगेको बुढी, घरमा कोही काम गर्ने मान्छे छैन, घरमा यसो अलिकति गोडा दुख्यो थिचिदिउन भन्ने कोही पनि छैन, 2टा बुढाबुढीहरू, 1.5-2 करोड रुपियाँको घर छ, ठुलो घर। यहाँ 1.5-2 करोड भनेको ठुलो घर हो नि, यहाँ नेपाल काठमाडौँ जस्तो होइन, यहाँ ठुलो घर हो। 1.5-2 करोड भनेको काठमाडौँको 8-10 करोडको घर हो। यहाँ पैसा ब्याङ्कमा प्रशस्त छ, जमिन जायदाद बहुत छ, सब कुरो छ। यी सब कुरो हुँदा हुँदै पनि किन यहाँ बस्यो त भन्दा बहुत राम्ररी विचार गर्नुहोस्। यो संसार बडा विचित्र छ। त्यसले गर्दाखेरि स्वर्गमा पनि कामना, मैले जुन कुरो भन्दै थिएँ, त्यो युवावस्थाको जुन 25-30 वर्षको उमेर छ, जतिखेर बिमारी यदि शरीरमा धेरै छैन भने शरीरमा जुन खडखडाउँदो एकदम जुवानी हुन्छ, कतिखेर जवानी आयो कतिखेर गयो थाहै हुँदैन। 25-30 वर्ष बितेको मान्छेलाई थाहै हुँदैन। तर बुढो भएपछि 1 वर्ष बिताउन गाह्रो हुन्छ। अनि त्यसमा पनि केही पक्षाघात, लकवा आदि केही बिमारी भयो भने प्रत्येक दिन मृत्युलाई प्रार्थना गर्नुपर्छ, हे प्रभु लैजानुहोस् भनेर। काठमाडौँमा धुम्बाराईको छेउमा एउटा भक्त लगभग 20 वर्ष लगभग लकवा भएर अनि धाम चल्नुभयो। हाम्रो राम्रो एकदम व्यक्ति हुनुहुन्छ, 20 वर्ष लगभग भएर धाम चल्नुभयो। अनि
20 वर्ष भएर धाम चल्नु हुँदाखेरि त्यहाँ घरका मान्छेहरूले मलाई भन्थे, गुरुजी केही प्रार्थना गर्नुहोस् न, अब परमात्मालाई लैजाउन, प्रार्थना गर्नुहोस् न परमात्मा। यस्तो भयो भने त झनै बोझा हुन्छ शरीरलाई। तर जसरी त्यो 25-30 वर्ष विदिन मिनेट जस्तो समाप्त हुन्छ, अहिले त धेरै कुरो गर्ने बाँकी हुँदा हुँदै समाप्त हुन्छ। के तपाईलाई लाग्छ स्वर्गमा 50,000 वर्षको जुवानी हेर्दा हेर्दै बित्दछ? एक दिन स्वर्गको सभामा बसेर, अनि स्वर्गको सभामा बसेर जब हिसाब किताब हुन्छ, अनि स्वर्गका राजा इन्द्रले भन्छन्, भाइ तिम्रो त उमेर सकिएछ स्वर्गको उमेर, अब तिमीले वापस संसारमा जानुपर्छ भन्दाखेरि ऊ झसङ्ग हुन्छ। अब जान मन लाग्दैन। कति वर्ष बसे भन्दा 50,000 वर्ष, लाख वर्ष स्वर्गमा बस्यो। हिजो अस्ति जस्तो लाग्दछ उसलाई, किनभने शरीरमा एकदम शक्ति छ, स्ट्यामिना छ शक्तिमा, बुढो हुँदै हुँदैन। अनि अब यहाँ भोग्न नपाएको कुरो वहाँ आनन्दले भोगिरहेको छ ऊ, अनि त्यो समय गएको उसले चालै पाउँदैन। ओहो, अब मैले फेरि दुःखको सागरमा जानै पर्छ। प्राणनाथजीले भन्नुहुन्छ, सो डारी आसमान से पटकाए। आउने इच्छा हुँदैन, तर जबरदस्ती संसारमा जानु पर्दछ। यो खालको स्थिति छ। अब जुन 22-21वां श्लोक छ, यो बडा गजबको श्लोक छ, तर यो श्लोकको व्याख्या भोलि गर्दछु। आज यही नै। कृष्ण कन्हैया लाल की जय।